नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीले आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, बहुतले व्यापारिक भवन बनाउने भनेर 2 वर्ष अघि विराटनगर महानगरपालिकाले पुरानो गुद्रीका सब्जी व्यापारीलाई जग्गा खाली गर्न लगायो। केहीले खाली गरे, जग्गा छोड्न नमानेकालाई महानगरले नगर प्रहरी लगाएर बल जफत गर्यो। तर 2 वर्ष बित्नै लाग्दा पनि पुरानो गुद्रीको उक्त जग्गामा अहिलेसम्म सामान्य एउटा सिङ्को भाँच्ने काम पनि भएको छैन। उल्टै पुरानो गुद्री बजारको त्यो जग्गामा अहिले महानगरले सवारी साधन पार्किङ गर्ने ठाउँ बनाएको छ। आजको फोकस न्यूजमा यी र यस्तै सन्दर्भ रहनेछन्। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। व्यापारिक भवन बनाउने भनेर व्यापारी लखेटियो। 2 वर्ष बितिसक्दा सिङ्को भाँच्ने काम पनि भएन। दर्शकवृन्द, बहुतले व्यापारिक भवन बनाउने भनेर 2 वर्ष अघि विराटनगर महानगरपालिकाले पुरानो गुद्रीका सब्जी व्यापारीलाई जग्गा खाली गर्न लगायो। केहीले खाली गरे, जग्गा छोड्न नमानेकालाई महानगरले नगर प्रहरी लगाएर बल जफ्ती समेत गर्यो। तर 2 वर्ष बित्नै लाग्दा पनि पुरानो गुद्रीको उक्त जग्गामा अहिलेसम्म सामान्य सिङ्को भाँच्ने काम समेत भएको छैन। उल्टै पुरानो गुद्री बजारको उक्त जग्गा अहिले महानगरले सवारी साधन पार्किङमा प्रयोग गरिरहेको छ। मोरङको कटहरी 2 बस्दै आएका सिकन्दर प्रसाद यादव उमेरका हिसाबले अहिले 50 पुगे। विराटनगर 9 स्थित पुरानो गुद्रीमा उनले चिउरा बेचेको 3 दशक भयो। तर कुनै बेला किराना सहित ठूलो पसल सञ्चालन गरेर बसेका उनी अहिले सानो भत्किएको कोठामा खुम्चिएका छन्। कारण महानगरको व्यापारिक कम्प्लेक्स बनाउने योजना। गएको 2078 मङ्सिर 3 गते विराटनगर महानगरले पुरानो गुद्रीमा 25 तले व्यावसायिक भवन बनाउने योजना सहित जग्गा खाली गराएपछि यादवले आफ्नो व्यवसायबाट हात धुनु पर्यो। घरको छाक टार्ने अहिले उनी जसोतसो भत्किएको एउटा सानो संरचनामा चिउरा बेचिरहेका छन्। तर महानगरको व्यापारिक भवन बनाउने योजनाको भने अहिलेसम्म कुनै अत्तो पत्तो छैन। 25 तल्ला भवन बनाउने रे अहिलेसम्म त भएको छैन। त्यो 2 वर्ष हुन लाग्यो। अहिलेसम्म नै कि पिलर पनि गाडेको छैन एउटा। कहिले बन्यो? यादव जस्तै पुरानो गुद्रीमा करिब 5 दशकदेखि मासु पसल गर्दै आएका जमाल सिद्दीको अवस्था पनि उस्तै छ। विराटनगर 9 घोपापुल बस्दै आएका उनी नगर प्रहरीको बल जफ्तीका बावजुद पुरानो गुद्रीमै व्यापार त सञ्चालन गरिरहेका छन्। तर व्यापारिक कम्प्लेक्सको नाममा महानगरले फेरि कति बेला देखाउँछ भन्ने त्रास उनको मनमा अहिले पनि छ। 25 तले व्यापारिक भवन बन्छ भन्ने सुनेको 2 वर्ष बित्नै लाग्दा अहिलेसम्म सामान्य शिलान्यासको काम समेत नभएको उनी सुनाउँछन्। 25 तल्ला भवन बनाउने, तपाईहरु यहाँबाट खाली गर्नुस्, तपाई आफ्नो आफ्नो ठाउँमा जानु, चाहे भाडाको सटरमा जानु भनेर हैन हामी बनाउँछौँ। यो 10 दिनको भित्रमा म त शिलान्यास गर्छु भनेर भनेपछि अब 10 दिन भनौँ, 10 दिनभन्दा अब 1.5 वर्ष 2 वर्ष 2.5 वर्ष हुन आँट्यो। अहिलेसम्म शिलान्यास पनि भएको छैन न के भएको छ। पुरानो गुद्रीमा महानगरले 2 वर्ष अघि 25 तले व्यावसायिक भवन बनाउने तयारीका साथ त्यहाँबाट साबिकको गुद्री बजार खाली गराएको थियो। तर गुद्री खाली गराएको लामो समय बितिसक्दा पनि अहिलेसम्म त्यस विषयमा सामान्य सिङ्को भाँच्ने काम समेत भएको छैन। बरु खाली गरिएको पुरानो गुद्रीको जग्गामा अहिले निशुल्क पार्किङ स्थल बनाइएको छ। 2078 कार्तिक 12 गते विराटनगर महानगरपालिकाले कोशी प्रदेश सरकारको प्रदेश लगानी प्राधिकरणसँग ई प्लटमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको व्यापारिक भवन बनाउने सम्झौता गरेको थियो। सम्झौतामा महानगरको स्वामित्वमा रहेको पुरानो गुद्री बजारको 14 कट्ठा 5 धुर जग्गामा नेपालकै अग्लो 25 तले व्यापारिक कम्प्लेक्स निर्माण हुने भनिएको थियो। परियोजना सुरु गर्न महानगरले आफ्नो स्वामित्वमा रहेको जग्गा
3 महिनाभित्र खाली गराएर लगानी प्राधिकरणलाई उपलब्ध गराउनु पर्ने शर्त थियो। तर गएको वैशाखमा भवन शिलान्यास गर्ने तयारीका साथ महानगरले जग्गा खाली गराएर उक्त जग्गा प्रदेश सरकारलाई उपलब्ध गराए पनि हालसम्म व्यापारिक कम्प्लेक्स निर्माणको काम भने अघि बढ्न सकेको छैन। कोशी प्रदेशमा पछिल्लो समय देखिएको राजनीतिक अस्थिरता लगायतका कारणले कम्प्लेक्स निर्माणको काम अघि बढाउन नसकिएको प्रदेश लगानी प्राधिकरणले जनाएको छ। भइदियो के भने जब फ्रिक्वेन्टली मन्त्रीमण्डलहरू चेन्ज हुने बित्तिकै निर्णय प्रक्रियाहरू अलिकति ढिला भए र यो पहिलो प्रयास भएकोले पनि अलिकति जग्गा जुन जति निर्णयहरू गर्नुपर्छ त्यो निर्णय गर्न समय लाग्ने, त्यसका कानुनका अङ्गहरू पुर्याउनु पर्ने, सम्बन्धित कार्यालयहरूबाट कानुनी रूपमा जुन उहाँहरूसँग लिनुपर्ने राय सुझाव र परामर्श लिनुपर्ने र नयाँ भएकोले अलिकति समय लागेको हो। आउँदा प्रक्रियाहरू चाहिँ सजिलो भएर जान्छन्। प्रदेश लगानी प्राधिकरणको बोर्ड बैठकले गत साउन 29 गते काठमाडौँको डोरवे इन्टरनेसनललाई लगानीका निम्ति स्वीकृत दिएको थियो। व्यापारिक कम्प्लेक्समा आवश्यक लगानीका निम्ति स्वीकृत प्रदान गर्ने कार्य सम्पन्न भएसँगै निर्माण कार्यको बाटो खुलेको बताइएको छ। आगामी 2 हप्ताभित्र विराटनगर महानगरपालिका लगानी प्राधिकरण र डोरवे इन्टरनेसनल बीच त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेर भवन निर्माणको प्रक्रिया अघि बढाउने तयारी रहेको विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले बताउनुभयो। आज भोलि नत्र अथवा पछि अथवा चाहिँ 3 दिन 4 दिनभित्र चाहिँ हामी कन्ट्र्याक्ट साइन गरेर सबै पक्ष साइन गरेर अथवा चाहिँ कसरी चाहिँ जाने हामीहरूको जाँदाखेरिको मोडालिटी के अथवा चाहिँ उहाँहरूले हाल्दाखेरि उहाँहरूको इन्भेस्टमेन्टको मोडालिटी के, त्यसै गरी चाहिँ प्रदेश सरकारको कहाँनिर चाहिँ के भन्छ भूमिका रहन्छ, यी सबै विषयमा चाहिँ अन्तिम छलफल गरेर यसलाई मूर्त रूप दिने र यसलाई चाहिँ कन्ट्र्याक्ट अझ चाहिँ के भन्छ सहमति पत्र सही गरेर चाहिँ हामी अगाडि लगभग यो हप्ता अथवा अर्को हप्ताभरिमा हामी प्रक्रिया अगाडि बढाउँछौँ। डोरवे इन्टरनेसनलले पुरानो गुद्रेको जग्गामा 14.25 कट्ठा जग्गामा कुल 4 अर्ब 90 करोड रुपैयाँको लागतमा 25 तले बहुउद्देश्य भवन निर्माण गर्ने योजना छ, जसमा कुल लगानीको 80% रकम पूर्वाधार बैंक र बाँकी 20% डोरवे इन्टरनेसनलले बेहोर्ने बताइएको छ। आगामी सन् 2026 सम्ममा निर्माण सम्पन्न भइसक्ने बताइएको उक्त भवन 3 तले अन्डरग्राउन्ड पार्किङ सहितको हुने महानगरले जनाएको छ। दर्शक महानुभाव, व्यापारिक भवन बनाउने भनेर व्यापारीलाई चाहिँ छँदैको ठाउँबाट लखेटियो, तर अहिले 2 वर्ष बित्नै लाग्दा पनि सिङ्को समेत पनि भाँच्ने काम भएको छैन। त्यहाँ हुन्छ गर्छौँ अब बनाउँछौँ भन्ने यस्ता खालका रेडिमेड जवाफ त कति सुनियो, कति के पत्याउने कति पत्याउने, कसका कुरा पत्याउने, अन्योलै अन्योल छ चारैतिर दर्शक महानुभाव। अनि अर्कोतिर चाहिँ मोरङको कटहरी 1 स्थित सिङ्गिया खोलाको किनारमा करोडौँको लगानीमा निर्माण गरिएको फलफुल तथा तरकारी थोक बजार यति बेला चाहिँ बाख्राको चरण क्षेत्र बनेको छ, गाईबस्तु चराउने ठाउँ बनेको छ। त्यहाँ 5 वर्ष अघि विश्व बैंकबाट प्राप्त रकमको सहयोगमा कटहरीको जमटोकीमा निर्मित त्यो संरचना अहिले प्रयोगविहीन अवस्थामा पुगेको छ। प्रदेश सरकारले 16 करोड 76 लाख रुपैयाँको लगानीमा बजार निर्माण गरेको थियो, तर त्यो लगानी बालुवामा पानी भयो। विराटनगरको तरकारी बजारलाई एकीकृत गर्ने अनि स्थानीय उत्पादन बजारसम्म पुर्याउने सरकारको उद्देश्य हो। त्यसैका लागि सरकारले विराटनगर 9 स्थित पुरानो गुद्री बजारलाई खाली समेत गराएको थियो, तर निर्माण सम्पन्न भएर उद्घाटन समेत भइसकेको एकीकृत कृषि फलफुल तथा तरकारी थोक बजार अहिलेसम्म सञ्चालनमा आएकै छैन। किन त? यो प्रसङ्गमा केन्द्रित हुनु अघि एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ र फोकस न्युजका बीचमा हुनुहुन्छ। अनि आज हामी व्यापारिक भवन बनाउने भनेर व्यापारीलाई छँदैको ठाउँबाट लखेटेको 2 वर्षसम्म पनि सिङ्को भाँच्ने काम नभएको विषय सँगसँगै बनेकै संरचनामा पनि अहिले बाख्रा चरण क्षेत्र भएको विषय अनि ती बनेका संरचना पनि भत्किन थालिसकेको विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। फलफुल तथा तरकारी थोक बजार बाख्राको चरण क्षेत्र, करोडौं लगानी बालुवामा पानी खन्याए सरह।
मोरङको कटहरी एक स्थित सिंगिया खोलाको किनारमा करोडौँको लगानीमा निर्मित फलफूल तथा तरकारी थोक बजार बाख्रा चरण क्षेत्र बनेको छ। 5 वर्ष अघि विश्व बैंकबाट प्राप्त रकमको सहयोगमा कटहरीको जमटोकीमा निर्मित उक्त संरचना अहिले प्रयोगविहीन अवस्थामा पुगेको हो। प्रदेश सरकारले 16 करोड 76 लाख रुपैयाँको लगानीमा बजार निर्माण गरेको थियो। विराटनगरको तरकारी बजारलाई स्वीकृत गर्ने तथा स्थानीय उत्पादन बजारसम्म पुर्याउने सरकारको उद्देश्य थियो। त्यसैका लागि सरकारले विराटनगर 9 स्थित पुरानो गुद्री बजारलाई खाली समेत गराएको थियो। तर निर्माण सम्पन्न भएर उद्घाटन समेत भइसकेको एकीकृत कृषि फलफूल तथा तरकारी थोक बजार अहिलेसम्म सञ्चालनमा आएको छैन। विराटनगर गुद्री बजारका व्यापारीहरू कटहरीको थोक बजारमा सर्न नमानेपछि निर्माणाधीन भवनहरू अहिले भत्किन थालेका छन्। खोला किनारमा निर्माण गरिएकाले बजारको भौतिक संरचनाहरू पनि बर्खायामको बाढीले क्षतिग्रस्त हुँदै गएको छ। सरकारले सम्भाव्यता अध्ययन बेगरै करोडौं खर्चेर निर्माण गरेको उक्त थोक बजार अहिले बालुवामा पानी खन्याए सरह भएको स्थानीय व्यापारी बताउँछन्। सरकारको र जनताको राजस्व सबै खेर गएको छ। कुनसा खेर गएको छैन, सबै खेरै गएको छ। त्यहाँ संरचना बनायो, युटिलाइज भइराखेको छैन, त्यो पनि खेर गइहाल्यो। यहाँ हटायो नगरपालिकाले, जुन भाडा आउँथ्यो त्यो पनि भाडा बन्द भइसक्यो, यतिकै जमिन परेको होइन, त्यो पनि सरकारलाई घाटा छ। कृषि बजारको सब पर्खाल घेरेको, सब बाढीले बगाएर टुटपुट भएको छ, दिवाल खसेको छ, त्यहाँ व्यवस्थितै छैन केही। अनि हामीहरू कसरी जाने त्यहाँ? 2075 साल चैत 3 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बजारको उद्घाटन गर्नुभएको थियो। सो बजारमा अहिले रेखदेखका निमित्त 1 जना सुरक्षा गार्ड राखिएको छ। त्यसबाहेक त्यहाँ अरू कोही छैन। भवनभित्र बालुवा नै बालुवा अनि चौरमा गाई भैँसी र बाख्रा छ। व्यावसायिक कृषि तथा व्यापार आयोजनाले निर्माण गरेको बजार प्रदेश र स्थानीय तहबीचको आवश्यक समन्वयको अभावमा हालसम्म सञ्चालनमा आउन नसकेको व्यापारीहरू बताउँछन्। पायक नै नपर्ने ठाउँमा विराटनगरका व्यापारीलाई खेदाउन खोजेपछि विगत 3 वर्षदेखि उनीहरू मासिक 3 लाख भाडा तिर्ने गरी बस पार्क पछाडिको 2 बिघा जग्गा लिजमा लिएर तरकारी बजार सञ्चालन गरिरहेका छन्। 51% लगानी गर्न पनि आफूहरू तयार भएको बेला विराटनगरका तत्कालीन मेयर भीम पराजुलीले नमानेपछि जग्गा भाडामा लिएर बजार सञ्चालन गर्नु परेको व्यापारीहरू बताउँछन्। विराटनगरका व्यापारीलाई विराटनगरमै बजार उपलब्ध गराउने जनप्रतिनिधिको आश्वासन पनि बोलीमा मात्रै सीमित भएको सब्जी फलफूल तथा गुद्री बजार व्यवस्थापन समितिका सचिव साहब अहमद गुड्डू बताउँछन्। भीम पराजुली मेयर भएर आयो, उनले गुद्री बजारभित्र नै आएर संसदीय निर्वाचनको बेलामा यहाँको व्यापारीलाई यी बजार उपलब्ध गराउँछु भनेर बाचा गर्यो। तर त्यो बाचामा पनि टिकेन। पछि ऊ सिंगियापारीको बजारमा जबरजस्ती जान व्यापारीले लखेट्न थालेपछि व्यापारीहरूले विरोध गरेर स्थानीय विराटनगरमै बजार व्यवस्थापन गर्न बाध्य भएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको तत्कालीन व्यावसायिक कृषि तथा व्यापार आयोजनाले स्थानीय जनप्रिय माध्यमिक विद्यालय 4 बिघा 2 कट्ठा 2 धुर र 18 कट्ठा ऐलानी जग्गामा कटहरी गाउँपालिका वडा नम्बर 1 मा फलफूल तथा तरकारी थोक बजार निर्माण गरेको थियो। हजुर दर्शक महानुभाव, नेपालीमा एउटा उखान छ नि, म ताक्छु मुडो बन्चरो ताक्छ घुँडो भन्ने हो। ठ्याक्कै यस्तै भइरहेको छ विराटनगरतिर यति बेला। भएकै संरचना पनि प्रयोगमा ल्याउन सकिएको छैन। बजार सञ्चालनका लागि एउटा सहकारीलाई जिम्मा लगाइयो, तर सहकारीले पनि बजार सञ्चालन गर्न सकेन। अब गाउँपालिकालाई जिम्मा दिने तयारी भइरहेको बुझिएको छ। अब यही विषयसँग सम्बन्धित थप प्रसङ्ग हेरौँ यो रिपोर्ट। सहकारीले पनि बजार सञ्चालन गर्न सकेन, अब गाउँपालिकालाई जिम्मा दिने तयारी।
प्रदेश सरकार र स्थानीय सरकारले सञ्चालन गर्न नसकेपछि कटहरी स्थित फलफुल तथा तरकारी थोक बजार सञ्चालनको जिम्मा सहकारीलाई पनि दिएको थियो। नियमावली बनाएर विराट कृषि उत्पादन तथा बजारीकरण विशिष्टीकृत सहकारी संघलाई बजार सञ्चालनको आधिकारिक हस्तान्तरण गरिएको थियो। 1 वर्षसम्म भाडा लिने गरी सहकारीलाई ठेक्का लगाइएको भए पनि सहकारीले पनि नियमित रूपमा बजार सञ्चालन गर्न सकेन। सहकारीले जिम्मा लिएपछि प्रदेश सहकारी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार बलराम निरौलाको अध्यक्षतामा कटहरी फलफुल तथा तरकारी थोक बजार विकास समिति गठन गरेर छोटो समयका लागि बजार सञ्चालनमा ल्याइएको थियो। तर पछि अध्यक्ष निरौला बागमती प्रदेशको सहकारी मन्त्रालयमा सरुवा भएपछि बजार सञ्चालन अहिलेसम्म अलपत्र छ। संरचना अलपत्र भएपछि हाल कटहरी गाउँपालिकाले नै त्यहाँ साप्ताहिक हाट बजार लगाउन सुरु गरेको छ। प्राविधिक तथा कानुनी पक्ष अध्ययन गरेर भविष्यमा गाउँपालिकालाई नै बजार सञ्चालनको जिम्मेवारी दिने तयारी प्रदेश सरकारले गरिरहेको उद्योग कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। एकैचोटि चाहिँ ठुला व्यापारीहरू त्यसरी जान सक्ने अवस्था अहिले देखिएन। सहकारी पनि ट्राई गरियो र अब आफ्नै स्वामित्व जग्गा भएकोले गर्दा कटहरी गाउँपालिकाले अहिले चाहिँ त्यसलाई के प्रयास गरिरहेछ। यसको चाहिँ अब प्राविधिक पक्षहरू यो कानुनी पक्षहरू मिलाएर उहाँहरूलाई चाहिँ एउटा सञ्चालन गर्ने जिम्मेवारी र त्यसलाई प्रदेश सरकारले चाहिँ अन्य प्राविधिक तथा आर्थिक सहयोग गर्ने कुरालाई एक मिलाएर चाहिँ अगाडि लिएर जानुपर्छ। 17,881 वर्गमिटर क्षेत्रफलमा निर्मित फलफुल तथा तरकारी थोक बजारमा भने थोक विक्रेताका लागि गोदाम सहितको 1,488 वर्गमिटरको 17वटा सटर, खुद्रा विक्रेताका लागि 351 वर्गमिटरको सेड र कृषकको लागि आफ्नो उत्पादन आफै बिक्री गर्न 138 वर्गमिटरको सेड निर्माण गरिएको छ। बजारमा क्यान्टिन, क्लिनिक, बैंक, किसानलाई आराम कक्ष, प्रशासनिक भवन, शौचालय र पार्किङ लगायतका पूर्वाधारहरू पनि निर्माण गरिएका छन्। यसबाहेक खुद्रा स्टल, कृषक अतिथि गृह, गार्ड आवास, फोहोर सङ्कलन केन्द्र, लोडिङ अनलोड क्षेत्र, डिप ट्युबवेल र पानी प्रशोधन केन्द्र लगायतका सुविधाहरू पनि बजारमा छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। विराटनगर सहकर्मी राकेश कणलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।